Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my new video. I am Soil तपाईहरुमास फेरि पनि नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ कसरी धेरैवटा एप्लिकेसनहरुलाई एकैपटकमा अनइन्स्टल गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। बेसिकली गाइज हामीले चाहिँ हाम्रो एन्ड्रोइड फोनमा चाहिँ धेरैवटा एप्लिकेसनहरु इन्स्टल गरेर राखेको हुन्छौं। ती मध्ये हामीलाई चाहिँ यदि आवश्यक परेन भने हामीले एउटा एउटा गर्दै एप्लिकेसनहरुलाई अनइन्स्टल गर्छौं। यदि हामीले चाहिँ धेरैवटा एप्लिकेसनहरुलाई एकैपटकमा अनइन्स्टल गर्नुपर्ने भने कसरी अनइन्स्टल गर्ने भन्ने कुरामा चाहिँ हामी आजको यस भिडियोमा सिक्न गइरहेको छौं। सो गाइस भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरु सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ र नलेज गेन गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरुमा शेयर गर्न नबिर्सनु होला। कीप वाचिङ, कीप डुइङ एन्ड कीप लर्निङ। लेट्स स्टार्ट द भिडियो। हामी सिकौं कि कसरी हामीले चाहिँ धेरै एप्लिकेसनहरुलाई एकैपटकमा अनइन्स्टल गर्ने भन्ने तरिका। सो गाइस यसको लागि चाहिँ हामीलाई इन्टरनेट कनेक्सनको आवश्यक पर्दैन। सो तपाईहरुले सिम्पली आफ्नो फोनमा चाहिँ प्ले स्टोर एपलाई ओपन गर्नु होला। Apps as secure. Play Store. प्ले स्टोर एपलाई ओपन गरिसक्नु भएपछि टप राइट कर्नरमा तपाईहरुले यहाँनिर आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। साइन इन तपाईको जीमेल आईडी को नाममा चाहिँ यसमा क्लिक गर्नु होला। Account and settings. ओके यसमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले सिम्पली यहाँनिर manage apps एन्ड डिभाइसमा क्लिक गर्नु होला। सिम्पली Manage apps एन्ड डिभाइसमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले चाहिँ सिम्पली यहाँनिर म्यानेजमा क्लिक गर्नु होला। म्यानेजमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर जति पनि अपडेट गर्नुभएको अथवा इन्स्टल गर्नुभएको एप्लिकेसनहरु छ ती एप्लिकेसनहरुको लिस्ट चाहिँ यहाँ देखाउँछ। जस्तै हेर्नुस् Install updates full game apps and game recent Facebook 509 megabytes updated yesterday. What's new? No information from यो मैले फेसबुक हिजो अपडेट गरेको थिएँ देखाएर छ। checkbox board the Google keyboard 233 mega expand check Google Maps expand check schedule check speech services by expand check Gmail 100 expand जति पनि तपाईहरुले चाहिँ यहाँनिर अपडेट गर्नुभएको अथवा इन्स्टल गर्नुभएको एप्लिकेसनहरु चाहिँ यहाँ सबै यहाँनिर देखाउँछ है। सो यहाँबाट तपाईले एप्लिकेसनलाई चाहिँ सेलेक्ट गरेर मार्क गरेर चाहिँ एप्लिकेसनहरु चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। जस्तै कुन एप्लिकेसनलाई अनइन्स्टल गर्नुहुने त्यो एप्लिकेसनको त्यो चेकबक्स अनचेकमा चेक लगाएर चाहिँ तपाईले अनइन्स्टल गर्न सक्नुहुन्छ। सिम्पली तपाईले कुनै पनि एप्लिकेसनको सुरुमा एप्लिकेसनको नाम भन्छ अनि चेकबक्स अनचेक लेखेको छ यहाँ चेकमा लगाएर चाहिँ तपाईले एप्लिकेसनलाई सेलेक्ट गर्नु होला। तपाईले YouTube 500 एप्लिकेसनको नाममा क्लिक गर्नुभयो भने त एप्लिकेसन भित्र छिर्नुहुन्छ। एप्लिकेसन भित्र जानुहुन्छ तपाईहरु। त्यही भएर एप्लिकेसनमा चाहिँ क्लिक नगर्नु होला। एक्सनमा नै क्लिक नगर्नु होला। सिम्पली यहाँबाट यो चेकबक्स अनचेक भन्छ सेलेक्ट गर्नु मन छ भने यहाँ चेक लगाएर सेलेक्ट गर्न सक्नुहुन्छ। सो म केही एप्लिकेसन चाहिँ सेलेक्ट गर्छु। Adobe Scan expand checkbox checked ExpertBot smart expand check Macro Droid expand checkbox unchecked HammerPad expand check Google Chrome expand check Android access check Android off check checked Android off expand check Android system web check Audio Lab audio AZ screen check Be My Eyes 30 check Braille contraction look by check Carrier server expand check Class 11 ing check Crowdsource 100 check checked यसरी तपाईले आफूलाई आवश्यक नपर्ने एप्लिकेसनहरु सबै सेलेक्ट गरिसक्नु भएपछि तपाईले चाहिँ यहाँनिर uninstall button यहाँ टप राइट कर्नरमा चाहिँ uninstall भन्ने पाउन सक्नुहुन्छ। Google Chrome fast and secure 70 expand button 4 selected 3 uninstall button uninstall selected apps uninstall मा क्लिक गर्नु होला। त्यहाँनिर कतिवटा सेलेक्ट भएको छ र कति एमबी को छ यो टोटल एप्लिकेसन त्यहाँ देखाउँछ। त्यहाँनिर तपाईले अनइन्स्टल भन्ने प्राप्त गर्न सक्नुहुन्छ। टप राइट कर्नरमा त्यसमा क्लिक गर्नु होला। 4 apps will uninstall selected apps uninstall selected app भनेर यसरी आउँछ। 4 apps will be uninstalled from your device 4 जतिवटा एप्लिकेसन सेलेक्ट गर्नुभएको छ त्यति चाहिँ तपाईको डिभाइसबाट अनइन्स्टल हुन्छ भनेको छ। cancel button uninstall button अनइन्स्टलमा क्लिक गर्नु होला। Play Store यति गर्नु भएपछि तपाईको सेलेक्ट गर्नुभएको एप्लिकेसनहरु अनइन्स्टल हुन्छ। यदि त्यो डिफल्ट एप्लिकेसन छ यानी कि अब तपाईको फोनमा चाहिँ प्रि इन्स्टल भएर आएको एप्लिकेसनहरु छ भने तिनीहरुको डेटाहरु चाहिँ क्लियर हुन सक्छ है। त्यो अपडेटहरु अनइन्स्टल
हुन्छ तिनीहरू चाहिँ रिमुभ हुँदैन। तर तपाईँले इन्स्टल गर्नुभएको एप्लिकेसनहरू छ भने तिनीहरू चाहिँ सजिलै यसरी चाहिँ अनइन्स्टल हुन्छ है। Overview. सो यहाँनिर अघि हामीले सेलेक्ट गरेको एप्लिकेसनहरू सबै अनइन्स्टल भइसकेको छ। Expand bot. Android. Check bot. Expand bot. Google. यहाँ तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर कतै पनि छैन त्यो हामीले अनइन्स्टल गरेको एप्लिकेसनहरू सबै हटिसकेको छ। Messages. सो गाइज तपाईँहरूले चाहिँ यसरी धेरै एप्लिकेसनहरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ इजिली अनइन्स्टल गर्न सक्नुहुन्छ गुगल प्ले स्टोरमा गएर। सो आजको यस भिडियोमा यति नै। यो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट र साथीहरूमा सेयर गर्न नबिर्सनु होला। यो ट्रिक कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ टेक रिलेटेड भिडियो सबभन्दा पहिले हेर्न सक्नुहुन्छ र नलेज गेन गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। किप वाचिङ, किप डुइङ, किप लर्निङ एन्ड स्टे सेफ, स्टे ह्याप्पी, टेक केयर, बाई बाई अल, हेभ अ नाइस डे।